मनराम दाइको छोरोहरू त टन्नै थिएछ त्यहाँ पिकनिक होइन अरे फिसिङ हन्टिङ गएको थियो राति दिनो नाइट खेल्छ त्यो ठुलो भयो चिकन चिल्लीलाई यता ठुलो भयो होइन रोस्टको लागि हो के होइन चिल्लीको चिकन चिल्ली बनाउँछ कति यति नै रोस्ट बनाउनु होइन चिकन चिल्ली बनेको होइन एउटा चिकन चिल्ली अरू रोस्ट भनेको हो के होइन सबै चिल्ली बनाइदिने हो चिल्ली बनाइदिने रोस्ट बनाउनु भने त त्यही भएर रोस्ट बनाएको के यो टुक्रा यी यस्तोहरू यिनीहरू रेस्टुरेन्टहरू आउँछ रोस्ट बनाएको के यो ठुलो हुन्छ रोस्ट ठुलो हुन्छ रोस्ट त ठिकै हो एक किलो खाने हो ठुलो गराएर है पुग्दैन के ठुलो गराएर 10 किलो हुँदैन भन्दा नि पाक्दैन के पाक्दैन के पाक्दैन भन्दा नि पुग्दैन ठुलो गराएर हैन दुईटा बनाएर त्यस्तो भाइ पछाड भाड भएर हो यत्रो हो के होइन अहिले दिने होइन अहिले दिने होइन अलरेडी हो जाडोले लाटो भयो जस्तो छ कि अलि दियो भने त यहाँ यो रगत त फाल्दै हुन्छ यो रोस्टको लागि हो कसै ठुलो भने त पाक्न गाह्रो हुन्छ क्या त्यही ज्यादा खाना खसिन्छ क्या हो पानी फोडफाड भयो चिया छान्ने छैन बरु रक्सी छान्नी छ प्याजको बोरा रहेछ प्याजको बोराले छानिन्छ त्यहाँ त्यो बाफले गर्दाखेरि कस्तो धमिलो हो क्या त्यो तातोले गर्दाखेरि हाम्रो बाबा हो नि त त्यसको नाम स्पिकर ब्लुटुथको नाम ब्लुटुथै हो निलो ब्लुटुथको नाम त लो औडा रहेछ नाम थाहा भए धरि सोध्ने यस्तो दुम्बानी हुन्छ यार यो चल्लाले नि चल्लालाई घर राखेर अब सिधै कर्मसर्म अब रामघाटा गएर फुट्छ अब हामी त्यो नि पोल रहेछ बाबु यसकी माथि हाल्नु माथि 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 पलै पल भएको देख्छ क्या डक्टरले भर गएर पैसा फिर्ता माग्नु पर्ला होइन कि पलै पल भएको छल्ली हुन्छ
माल पोलेर आहा राजखनी राजखान हेर्नु राजखान कतिवटा पिस कोकोले खान्छ ओइ पेट्रोलको सबले जाने खोलामा काम गर्नु पर्ने बाबाले भुट्टा छुट्टै बनाउने यार किन भन्नुपर्छ नि यार बोल्दै हाक्नु छुट्टै राख्थे नि यार हाक्नु भुट्टाउनु त हतियार खाली हो भाषा खाने भुवाको मान्छे जस्तो रङसँग खानेहरू अब यो छोइला के अरे यो चिल्ली भयो अनि छोइलाको यो गरेपछि छोइलाको आइटम गरेपछि सकिहाल्यो चिकन चिल्ली बन्दैछ हाम्रो यहाँ कुक सेफ दाइले बनाउँदै हुनुहुन्छ सोया सस हाल्नुभयो मसला पिनेर ल्या है यहाँ फेरि राजखानी पोल्दैछ नि त यो त ग्यासमा गर्नुपर्छ यार बनाउने कार्यक्रम भयो भुटुवा हाम्रो बोकाको भुटुवा बनाउने कार्यक्रम भयो यहाँ दुईटा खसीले हेरेर बसेछ चिकन चिल्ली अहिलेलाई रोस्ट हुन्छ अनि एकछिन पनि चिकन चिल्ली हुन्छ अहिले पकौडा यो चिकन चिल्लीको लागि पकौडा अनि चिल्ली बनेपछि खाने हो यता चाहिँ भैँसीको मासु कटिङ हुँदैछ काट्ने चाहिँ त्यो दाँत भएको मान्छे अलि मस्त साह्रो हो क्या मासु किन त्यस्तो चक्कु छ सामान होइन मासु पुगेन नि त उसलाई त चिल्ली त अलिक कति खाँदैन चिल्ली कति खाने रोस्ट कति खाँदैन नि एउटै बनाउने भयो एउटै हो कि अब यो पनि रोस्ट जस्तै हो नि एउटै घरिघरि थरी थरीको बनाउनु पर्दैन होइन मासु धेरै भएको त के छोड्दै यही बनाउनु पर्ने यही एउटा एक दिन लिएर गएर मैले बजारमै भोलिपल्ट गएर एक दिनमा यहाँ काम छ क्या त्यस्तो फेरि पहिलाको बाइक ल्याइदिएको थियो Dayo
अब यसलाई फर्किनु पकाउने पर्यो भुटुवा त्यो अँ त्यो भुटुवा अँ भुटनको लागि उता छ जुन टाउ गयो यो हामीले गर्छ काट्छ भुटुवा के भयो तँलाई अरूकै थोपडा हालिदिनु सन्तोष दाइले रोस्ट बनाउँदैछ चिल्ली चिकन चिल्लीको लागि होइन चिल्लीको लागि चाकपोल्नी गरेर बनायो होला नि चिल्ली त त्यही हो भाइ होइन त्यो तल्लो ढुङ्गा नि सार्नु पर्छ भाइरल 1 लाख ए ल भयो त अनि ल भन्नु न अनि के Bluetooth mode. भने यसो गरौँ यार चलाउनु पऱ्यो नि त यसलाई अर्को हुन्न भाइ पठाउँदा नि 1200 देन पठाउँदा नि त्यसमा मैले 1200 मिसाएको 1200 मिसाएको मैले त हात पुरो मासु अलि उता राख हामी किलो लाग्छ म त उसलाई हो कुमारलाई बुगुलाई छोइलाको लागि भैँसी प्राय हुँदैछ छोइको लागि छोइला चाहिँ छोइला है छोइला खाएर नजाऊ पहिला ए ल भयो त अनि ल भन्नु न अनि के Bluetooth mode. भने यसो गरौँ यार ए ल भयो त अनि ल भन्नु न अनि के Bluetooth mode. भने यसो गरौँ यार चिकन भिग्ने काम भयो हाम्रो कान्छो दाइ चिल्ली के भन्छ अरे चिल्ली पकौडा भाइरल हुन्छ के भन्छ अरे के भन्छ झन् त्यस्तै होस् मान्छेहरूले सुन्ने है त्यस्तै हो मान्छेहरूले सुन्ने एकदम स्पेसल हुन पर्यो कागज छ है आउने कागज छ मलाई चाहिन्छ नि रसमलाको मान्छे चिल्ली हाम्रो चिल्ली पाक्दैछ ठुलो चर्को गरिदिनु त भाइ अहिले आगो अलि चर्को गरिदिनु चिकन चिल्ली सुनकोले चाट्ने चाहम त चढाइदिनु एउटा म त चिल्लो त खाइनँ पाके रोला पेप्सिकल
यो सिकाउनु त खास ल यो भयो केटाले रक्सी खाए पनि धन्य केटाले रक्सी खाए पनि यो चाहिँ एकदम है लास्टमा एकैचोटि दिने है त्यो अहिले अलिकति लियो भने